आनन्द अरुण स्वामीजी, मैले तपाईलाई नागरिक न्युजमा स्वागत गर्छु। नमस्कार, धन्यवाद। हजुर, कसरी दिनहरू बित्दैछ लकडाउनमा स्वामीजी हजुरको? हामीहरू त तुलनात्मक रूपमा रिलेटिभली हामीहरू त धेरै सुखी छौँ, किन हामीलाई त चाहिने नै एकान्त हो र यहाँ यसको परिवेश जुन छ बडो प्राकृतिक छ, त्यस कारणले हामी फुर्सदमा छौँ, धेरै ध्यान गरिरहेका छौँ। ध्यानको गतिविधि कार्यक्रम बढाएको छ, अध्ययन गर्ने मौका पाएछौँ। तो हामी व्यक्तिगत रूपमा त सुखी छौँ, तर देश दुनियाँको समाचार सुनेर अलिक चिन्तित पनि छौँ, दुखी पनि छौँ। यो हाम्रो ध्यानको निम्ति एउटा एकान्त चाहिन्छ, एकान्तले ध्यानलाई मानिसको मनलाई एकाग्र बनाउँछ। अहिले त संसारै एउटा एकान्त भएको छ, एउटा गाउँ जस्तो भएको छ। यो समयमा ध्यानलाई कसरी अगाडि बढाउनु भएको छ तपाईहरुले? सन्यासीहरूले यसलाई कसरी अगाडि आफ्नो अभ्यासहरू गरेका छन्? हामीसँग जुडेका तपोसँग जुडेका सन्यासीहरू नेपालमा पनि 90,000 भन्दा बढी छन् र अरू हाम्रा प्रेमीहरू पनि छन् जो दीक्षित छैनन् तर ओशोका पाठक हुन् र ध्यान गर्छन् र विदेशमा पनि अनेक देशमा छरिएका छन्। उनीहरूसँग हामी अनलाइनको सम्पर्कमा छौँ र हामी लाइभ गरिरहेका छौँ ध्यानका कार्यक्रमहरू र उहाँहरूका प्रश्नहरू र उहाँहरूलाई हामीले चाहिँ सुझावहरू दिइरहेका छौँ। सो हामी एउटा परिवार जस्तै छौँ र अहिले चाहिँ के देखायो भने अनलाइन टेक्नोलोजी चाहिँ यस्तो टाइममा बडो काम लाग्दो रहेछ र आउने दिनमा चाहिँ अब चाहिँ अनलाइन कन्फरेन्सहरू नि बढी होला र अहिले पढाइ स्कुलहरूमा पनि अनलाइन पढाइ भइरहेका छ। एक प्रकारको नयाँ सोच पैदा भइरहेका छ कि हामी इलेक्ट्रोनिक्स मिडियाबाट धेरै काम गर्न सक्छौँ। यो राम्रो सोच हो। हामी फिजिकली रूपमा भेटघाट नहुँदा पनि एउटा प्रविधिको प्रयोग गरेर हाम्रो धेरै कुराहरू शेयर गर्न सकिन्छ। हजुर, काम यदि अनलाइनबाट काम गर्न सकियो भने यो अहिलेको जो परिस्थितिले जुन पैदा गरे हो त्यसले गर्दाखेरि ट्राफिक जाम कम हुने, अफिसको ओभरहेडहरू घट्ने, मान्छेको समय जुन ट्राफिक जाममा जान्छ त्यो समय बच्ने। त्यस कारणले यो टेक्नोलोजीले अहिले चाहिँ के देखायो भने हामी चाहिँ अनलाइनबाट पनि पढाइ गर्न सक्छौँ, काम गर्न सक्छौँ, व्यापारहरू गर्न सक्छौँ, किनबेच गर्न सक्छौँ। त्यो यसको एउटा सकारात्मक पक्ष म मान्छु। तपाईले यो एकान्तवासमा अहिले धेरै मानिसहरू यो देश नै अब हामीले नेपालको कुरा गरौँ अहिलेलाई एकान्तवासमा हुनुहुन्छ अथवा बन्दाबन्दीले सबैलाई परिस्थितिले हामीलाई एकान्तवासमा पुर्याएको छ। यस्तो अवस्थामा मानिसहरूमा विभिन्न कुराहरू खेल्न सक्छन्। वनमा घुमिराख्ने मान्छे, चराहरू जस्तो उडिराख्ने मान्छेहरूलाई चाहिँ दिन बिताउन गाह्रो हुँदो रहेछ। यस्तो समयमा हामीले अध्यात्म चिन्तन कसरी गर्न सक्छौँ अथवा यो दिनहरूलाई हाम्रो सहज रूपमा अलिकति मोनोटोनस नभइकन बिताउन कसरी सक्छौँ, हजुरले के सुझाव दिनुहुन्छ? अब यसले देखाए कि हामीसँग पद, पैसा, शक्ति, राष्ट्रहरूसँग शक्ति भए पनि उनीहरू कति लाचार छन् एउटा भाइरसको अगाडि। अमेरिका जस्तो शक्तिशाली राष्ट्र पनि जसले दुनियाँ थर्काएर बसेका छ त्यसले पनि यो भाइरसको अगाडि कति लाचार छ। त्यसकारणले त्यो आध्यात्मिक समझ पनि पैदा हुन सक्छ कि आइटम बम बनाएर, हाइड्रोजन बम बनाएर पनि हामी आफ्नो रक्षा गर्न सक्दैनौँ र अरूलाई तर्साउनु पनि सक्दैनौँ। एउटा सामान्य भाइरसले सबै दुनियाँले तर्साइराखेका छ। त्यस कारण एउटा आध्यात्मिक सोच पनि पैदा हुन सक्छ र भइ पनि राखेको छ। मान्छेहरूमा ध्यान प्रति अभिरुचि बढेको देख्छु म। एकान्तमा मान्छेहरू जो आफूसँग आनन्दित बस्न सक्दैनन् उनीहरू अहिले धेरै डिस्टर्ब छन्। डोमेस्टिक भाइलेन्स पनि बढाएको छ, तपाईँहरूले सुन्नुभएकै होला। डोमेस्टिक भाइलेन्स बढाएको छ, मान्छेहरू डिप्रेसनमा छन्। किनभने मान्छेलाई 1 महिना त नेपालमै भइसक्यो, कहीँ घरमा बन्द भएको। अब 1 महिनासम्म एउटै 2-3 जनाको परिवारमा बस्नु मान्छेको बानी छैन र मान्छेका भित्र जुन उपद्रव छन् त्यो हामी भन्छौँ आध्यात्मिक रूपमा मान्छे अशान्त छ र त्यो अशान्तिहरू यस्तो बेला निस्किन्छ। त्यस कारणले अहिले के देखाएको छ भने हामी योग र ध्यान गरेर अलि शान्त हुनुपर्ने आवश्यकता छ, अनिवार्यता छ। नत्र
हामी एक्लै बस्नु पर्यो भने गाह्रो हुँदो रहेछ भने रिलेटिभली जो हाम्रो ध्यानीहरू छन् उनीहरू सुखी छन्। हामीले दुनियाँभरबाट कन्ट्याक्ट गरिरहेका छौँ, उनीहरू ध्यान गरिरहेका छन्, अध्ययन गरिरहेका छन्, अरूलाई पनि ढाडस दिइरहेका छन्। रिलेटिभली साधनामा लाग्ने व्यक्तिहरू कम डिस्टर्ब छन्, जो गैर साधक छन् रिलेटिभली उनीहरू बढी डिस्टर्ब छन्। अहिले स्वामीजी हाम्रो थुप्रै दर्शकहरूले हाम्रो यो अन्तर्वार्ता हाम्रो कुराकानी हेरिराख्नु भएको छ। उहाँहरूलाई हामीसँग केही जिज्ञासा छन् भने दर्शकवृन्दहरूले राख्न पनि सक्नुहुन्छ, हामी त्यसलाई प्रश्नाउन कोसिस गर्नेछौँ। स्वामीजी दर्शकहरूलाई तपाईँले एउटा प्रश्नाइदिनुहोस्, ध्यान भनेको के हो खासमा? ध्यान भनेको आफ्नै मनबाट आफ्ना मनमा 24 घण्टा विचारको एउटा चलिराखेको हुन्छ संसार, र एक प्रकारको निद्रै हो त्यो संसार। जो एक प्रकारको हामीले राति सुत्दाखेरि जो स्वप्न देख्छौँ त्यो चाहिँ पिक्चोरियल हुन्छ। बिहान दिनभरिको जो आँखा खोलिराखेका हुन्छौँ त्यो भर्बल ड्रिमै चलिराखेका हुन्छ मान्छेको मनमा। 24 घण्टा हामी अकुपाइड हुन्छौँ एक प्रकारको निद्रामा, एक प्रकारको स्वप्न जालमा। त्यो स्वप्न जालबाट मुक्त हुनु नै ध्यान हो। एक संक्षेपमा भनौँ भने चित्तवृत्ति निरोध, जब मनमा वृत्तिहरू शान्त हुन्छन् त्यो स्थितिलाई ध्यान भनिन्छ। र त्यो स्थितिमा पुग्नलाई जुन हामीले टेक्निकहरू गर्छौँ, जो विधिहरू गर्छौँ, त्यो ध्यानका विधिहरू हुन्। त्यस्ता धेरै विधिहरू छन्। त उद्देश्य एउटै छ कि चित्तका वृत्तिहरू कसरी शान्त होस्, हामी कसरी मनबाट अमनी दशामा कसरी जान सकौँ, बियोन्ड माइन्ड कसरी जान सकौँ, उद्देश्य त्यसको त्यो हो। जस्तो ध्यान भनेको हामीले आफ्नो शरीरलाई, आत्मालाई, चिन्तनलाई एउटा शुद्ध पार्ने अथवा यसलाई आफू भित्रबाट विकारहरू निकालेर भन्ने खालको यो हामीले स्वामीजीबाट सुन्यौँ। ध्यानको निम्ति हामीले एकान्त नै खोज्छौँ, हामीले ध्यान गर्दा एकान्त ठाउँ नै खोज्छौँ। तर अहिलेको अवस्थामा संसारमा धेरै कोलाहल बढ्दै गएको छ, प्राकृतिक वातावरणहरू बिग्रिँदै गएका छन्। यसमा हामीले कसरी म्यानेज गरेर हामीले आफ्नो ध्यानलाई चाहिँ कन्टिन्यू गर्न सक्छौँ? अहिले त बेस्ट टाइम हो यो, किनभने अहिले चाहिँ प्रकृतिको पर्यावरण पनि शुद्ध हुँदै गएछ, खोला नालाहरूको पानी सफा हुँदै गइरहेको छ, र ट्राफिकको नोइज छैन होइन, र मान्छेलाई हतार छैन, अफिस जानुपर्ने, व्यापार जानुपर्ने, मसँग टाइम छैन भन्न चाहिँ अहिले पाउँदैनन्। हामी जब ध्यानको प्रचार गर्छौँ अहिलेको युगमा सबै मान्छेले एउटा के एक्सक्युज दिन्छन् भने हामीसँग टाइम छैन। अहिले त टाइम छ, र अहिले टाइम काट्नै गाह्रो भइरहेको छ मान्छेलाई होइन। त्यस कारणले ध्यान गर्नलाई त यो बेस्ट टाइम हो। अब अलिकति यसको पूर्व तयारी भइदिया भए राम्रो हुन्थ्यो, तर पनि अहिले पनि केही बिग्रिया छैन। इन्टरनेटमा हामीले धेरै ध्यानका विधिहरू राखेका छौँ। हाम्रा वेबसाइटहरूमा, युट्युबमा योगका ध्यानका विधिहरू छन्, ओशोका प्रवचनहरू छन्, मेरै पनि सैकड़ौँ प्रवचनहरू छ। त्यसबाट ध्यान सिक्न सकिन्छ र अध्यात्म सिक्न सकिन्छ। र इन्टरनेट त अहिलेको वरदान हो। यो युगमा इन्टरनेट भनेको एक प्रकारको वरदान पनि हो, अर्कोतिरबाट यो ठुलो अभिशाप पनि हो, किनभने यो एक प्रकारका लागु पदार्थ जस्तै यसको लत लाग्दो रहेछ। र सामान्य दिनहरूमा पनि वर्ल्डमा 6 घण्टा 5 देखि 6 घण्टा मान्छेहरू इन्टरनेटमा झुम्छ, जसले गर्दाखेरि उसको आँखामा र माइन्डमा नराम्रो असर पर्छ। त्यस कारणले यसको सही उपयोग गर्ने, इन्टरनेटमा धेरै पोजिटिभ इन्फर्मेसन छ, धेरै सद्गुरुका प्रवचनहरू छन्, गुरुहरूका जीवनी छन्, पढ्न लायकका किताबहरू छन्, किन्नै पर्दैन। इन्टरनेटमै धेरै किताब साहित्य छ। यो दिस इज बेस्ट टाइम स्टडी गर्ने मान्छेलाई, बुक लभरहरूको लागि योभन्दा राम्रो समय हुनै सक्दैन। र प्रत्येक बुद्धिजीवीको घरमा के न के यस्तो पुस्तक हुन्छ जो उसले किनेर राखेका हुन्छ र फुर्सदमा पढौँला भनेर राखेको हुन्छ। तपाईँहरूले पनि राख्नुभयो होला यस्तो। अहिलेको यो टाइम बेस्ट टाइम हो त्यो पुस्तकहरू निकालेर पढ्ने, इन्टरनेटमा पढ्ने होइन, अध्ययन गर्ने र आफ्नो वृत्तिहरूलाई, आफ्नो चित्तका विकारहरूलाई हेर्ने। किनभने यति एकान्त फेरि हामी कहिल्यै पाउँला। एउटा शनिबारको लागि हामी पर्खिराखेका हुन्छौँ, अहिले 30-30वटा शनिबार एक महिनामा हामीले पाइसक्यौँ। एक प्रकारले यो वरदान पनि हो नि। हामी शनिबार कहिले आउला र छुट्टी मनाउँला भनेर पर्खिराखेका व्यक्तिलाई
एकैचोटि 30वटा शनिबार आयो 30वटा शनिबार एकै महिनामा आयो। एक महिनामा आयो भने उपयोग गर्न जान्ने मान्छेको लागि हरेक कुरा वरदान हुनसक्छ। उपयोग गर्न नजान्ने मान्छेको लागि हरेक कुरा अभिशाप हुनसक्छ। चिज त त्यही हो होइन। परिस्थितिलाई हामी कसरी उपयोग गर्न सक्छौँ त्यो एउटा आर्ट हो। त्यो आर्ट हामी सिक्नु पर्यो। अहिलेको यो परिस्थितिलाई पनि हामीले महत्तम विधायक उपयोग गर्नु पर्यो। हामीले चाहिँ परिस्थितिलाई कसरी उपयोग गर्छौँ त्यो अनुसार जीवनलाई कसरी आफू ढाल्छौँ त्यो एउटा जीवन जिउने कला हो भनेर स्वामीजीले हामीलाई भन्नुभयो। स्वामीजी यो अध्यात्म र जीवनलाई हामी कसरी बुझ्छौँ? हामी अध्यात्मलाई कसरी बुझ्ने मानिसहरूले? मानिसहरू यो ज्ञानको समय हो भन्छौँ हामी। अहिले हेर्नुहोस्, अध्यात्मको बाटोमा सबभन्दा ठुलो जुन हामीले अवरोध मान्छौँ त्यो अहङ्कारलाई मान्छौँ। यो संसारमा जति समस्या छन् त्यसको जडमा जानु हो भने मान्छेको अहङ्कार, व्यक्तिको अहङ्कार, जातीय अहङ्कार, राष्ट्रिय अहङ्कार, अनेक प्रकारका इगोहरूले समस्या जन्माइराखेका छन्। अब यो टाइम कस्तो छ भने रियलाइज गर्ने टाइम हो। खास गरी बडो समृद्ध राष्ट्रहरूले, बडो शक्तिशाली राष्ट्रहरूले पनि रियलाइज गर्ने टाइम हो कि हामी मिलिट्री पावर जति पनि भए पनि हामी लाचार छौँ होइन। यसबाट अध्यात्मको जन्म हुन सक्छ। पहिला त्यो एउटा घमण्ड छ कि मसँग हाइड्रोजन बम छ, एटम बम छ, म दुनियाँलाई थड्काएर राख्छु, मसँग डलरको पावर छ होइन, दुनियाँलाई म किनिदिन्छु भन्ने एउटा अस्मिता र अहङ्कार राष्ट्रिय व्यक्तिहरूमा पनि हुन्छ, राष्ट्रको पनि हुन्छ, जातिको पनि हुन्छ, व्यक्तिको पनि हुन्छ। त्यो अहङ्कारै सबभन्दा अध्यात्ममा हामीले घातक पदार्थ मान्छौँ। अहिलेको स्थितिमा यदि मान्छेले विवेक ढङ्गले हेऱ्यो भने जति पावर भए पनि हामी कति लाचार छौँ हेर्नुहोस् होइन। के हुन्छ भन्न सकिँदैन। एक महिनापछि, आजको दिनमै एक महिनापछि विश्वको के मानचित्र हुन्छ, यो कति इकोनोमिकल कत्रो ठुलो लस हुन्छ, कति मान्छे मर्छन्, कसैले के अनुमान गर्न सक्दैन। र जति हामीसँग पावर भए पनि यसलाई रोक्न पनि सक्दैन। अब मनुष्यको लाचाडी हेर्नुहोस्, यही लाचाडीमा मनुष्यको अहङ्कार गल्न सक्छ। म आशावादी छु। म के लाग्छ भने यो क्राइसिसले एउटा ग्लोबल अन्डरस्ट्यान्डिङ पैदा गर्ला कि अब हामी मिलेर बस्नुपर्छ। सबभन्दा जुन खतरनाक कुरा म देखिराखेको छु प्रशान्तजी, त्यो के भने चाइनाले यो सुरु हुन साथै के भन्यो भने यो अमेरिकनहरूले, अमेरिकन आर्मीहरूको जुन गेम भएको थियो त्यो बेला अमेरिकन आर्मीहरूले ल्याइदिएको भाइरस हो भनेर भन्यो। अहिले अमेरिकाले चाइनालाई गाली गरिराखेको छ। अब यो यदि केमिकल विपन हो, म भन्न सक्दिनँ यही होला भनेर, तर यदि यो केमिकल विपन हो भने यो मनुष्यताको कत्रो ठुलो दुर्भाग्य हो कि हामीले एक अर्कालाई नष्ट गर्नलाई जुन सुरु गर्छौँ त्यसले आफ्नो अस्तित्व पनि नष्ट हुन्छ भन्ने रियलाइजेसन गर्ने टाइम हो। त्यसले म आशावादी छु। मलाई के लाग्छ भने यो क्राइसिस पछि एउटा युनिभर्सल अन्डरस्ट्यान्डिङ डेभलप होला कि अब हामी एक अर्कालाई समाप्त गरेर बस्न सक्दैनौँ, मिलेरै बस्न सक्छौँ। र छिमेकीलाई दुःख दिन चाह्यो भने अन्ततः आफूले दुःख पाइन्छ भन्ने अन्डरस्ट्यान्डिङ आउला कि भन्ने आशा गर्छु। अहिले विश्व नै एउटा घर जस्तो भएको छ। सबै मानिसहरूको एउटै सोचाइ छ, एउटै चिन्तन छ। एउटै भाइरसले विश्वका सबै जनसङ्ख्यालाई एउटै चिन्तन गर्ने बनाएको छ। जस्तो कोभिड-19 कोरोना भाइरस बारे, यसबाट हामी कसरी बच्न सक्छौँ, कसरी यो भाइरसलाई बारे औषधि आउला, भ्याक्सिन बन्ला र यो हाम्रो यो संसार एउटा बन्दाबन्दीको ठाउँमा कसरी मुक्त होला र फेरि मानिसहरू संसार घुम्ने, आफ्नो व्यापार बिजनेस गर्ने, काम गर्ने, अध्ययन गर्ने ठाउँमा पुगेला भन्ने अवस्थामा संसारभरिका मान्छे छन्। स्वामीजीले पनि हामीलाई यो भन्नुभयो। र एउटा सङ्कटपछि फेरि अर्को एउटा फेरि अवसरहरू सिर्जना हुने गर्छन्। यो भाइरसको यो सङ्कट गरेपछि फेरि हामी अर्को अवस्थामा फेरि आउने रहेछौँ। सधैँभरि संसार यस्तो नहोला। धेरै मानिसहरू एउटा आफ्नो उमेर ढल्कँदै गएपछि अध्यात्म चिन्तनतिर लाग्छ। किन यो एउटा सुख शान्ति सम्पत्ति अथवा आफ्नो एउटा करियर जीवनको एउटा लक्ष्य पुरा गरेपछि अध्यात्ममा आउने चलन
किन यस्तो बढिराखेको हुन्छ, किन मानिसहरू यस्तो गर्छन् धेरै मानिस? होइन, शरीर थकित भइसकेपछि बुढेसकालमा गर्ने अध्यात्म वैज्ञानिक होइन, त्यसबाट खास फाइदा पनि हुँदैन। तपाईँले इतिहास हेर्नु हो भने ठुला ठुला जुन आध्यात्मिक पुरुषहरू भए जसले संसारलाई केही दिए, त्यो सबै युवा अवस्थामा योगी भएका, युवा अवस्थामा ध्यानमा लागेका, चाहे त्यो बुद्ध हुन्, चाहे विवेकानन्द हुन्, चाहे हाम्रै गुरु ओशो हुनुहुन्थ्यो, त्यो सबै युवा अवस्थामै योगी भएका हुन् र युवा अवस्थामै ध्यानमा लागेका हुन्। बुढेसकालमा म ध्यान गरौँला भनेर यसलाई पोस्टपोन गर्नु भनेको एक प्रकारको पलायन, मूर्खता हो। यो सम्भव छैन। जब शरीरमा शक्ति हुँदैन, मनमा उत्साह हुँदैन, अनेक रोगले शरीरलाई बुढेसकाल आउन साथ शरीरमा रोग लाग्नु स्वाभाविकै हो। जब शरीरलाई अनेक रोगले घेरिसकेका हुन्छ, त्यो बेला गीताको उपदेशहरू बुझ्न सकिँदैन, उपनिषदहरू बुझ्न सकिँदैन। जब रगत तातो छ र जोस छ, होइन, र जब हामीसँग चाहिँ काम गर्ने क्षमता छ, अध्यात्म चाहिँ युवा अवस्थामै गर्नुपर्छ। र इट इज नेभर टु लेट। जो अहिले युवा हुनुहुन्न उहाँहरूलाई पनि यो आजै सुरु गर्ने चिज हो। यो पछि म गरौँला, रिटायर भएर गरौँला, बुढेसकालमा गरौँला भन्ने एक प्रकारले पलायनता हो। त्यो कसैले गर्दैन, त्यो भन्ने मात्रै हो। बुढेसकालमा म गरौँला भने बुढेसकालमा अर्कै लोभ लालच अझ बढ्छ, शरीरमा रोगहरू बढ्छ, सामाजिक समस्याहरू बढ्छ। आउने दिनमा समस्या घट्दैन, अझ बढ्दै जान्छ। त्यसैले यो म यसको परम विरोधी हुँ। यो चिन्तन दूर गर्नुपर्छ। अध्यात्म गर्ने हो भने आजै गर्ने, नगर्ने म गर्दिनँ भन्ने होइन। भोलि गरौँला भन्ने चाहिँ टाल्ने मात्रै हो। भोलि भनेको कहिले आउँदै आउँदैन, जब आउँछ त्यो आज भएर आउँछ। भनेपछि हामीले एउटा अध्यात्म चिन्तन पनि एउटा आफ्नो शरीरको शक्ति सकिँदै गएपछि अथवा एउटा लेभल म यो गरेर गर्छु अनि अध्यात्ममा लाग्छु भन्नु होइन कि आजैबाट आफ्नो त्यो चिन्तन गर्ने हो भने आफ्नो शरीर स्फूर्ति हुँदैदेखिबाट हामी त्यो चिन्तनमा लागौँ। ओशो गुरु रजनीशदेखि शिवपुरी बाबादेखि धेरै गुरुहरू आफ्नो उमेरमै यसकोमा अध्यात्म चिन्तनतिर लागेर आफूले एउटा सफल बनाउनु भयो भन्ने नै हो, होइन स्वामीजी? यो एकदमै हेर्नुहोस् न, जिसस त 33 वर्षमा त मारिनु भयो नि। दुनियाँभरिमा यत्रो उहाँको प्रभाव छ। युवा अवस्थामै उहाँले जे गर्नुभयो। शङ्कराचार्य 32 वर्षमा शरीर छोड्नुभयो। स्वामी विवेकानन्द 39 इयरमा शरीर छोड्नुभयो। उहाँहरूले गर्ने काम त सबै युवा अवस्थामै गरे हो नि। बुढेसकालमा म गरौँला भन्ने त एक प्रकारको यो भ्रम हो। यो भ्रम हाम्रो समाजमा पनि धेरै छ। जसमा कुरा गर्दाखेरि अहिले चाहिँ कमाउने खाने उमेर हो, मौज गर्ने उमेर हो, बुढेसकालमा धर्म गरौँला, त्यो चाहिँ पलायनवादी हो। त्यो कहिले पनि गर्दैन उसले। म त्यस्तो मान्छेलाई के भन्छु भने तपाईँ यही ठानुस् कि तपाईँबाट कहिले अध्यात्म, जसले आज गर्दैन त्यसले भोलि गर्दै गर्दैन। यदि तपाईँले यसको अर्जेन्सी बुझ्नुहुन्छ, जब शरीरमा शक्ति छ, आज साधना गर्नु, आज योग गर्नु हो, तब न बुढेसकालमा तपाईँको शरीर स्वस्थ रहन्छ, मन पनि स्वस्थ रहन्छ। बुढेसकालमा दुइटै रुग्ण हुन्छ। अहिले त अल्जाइमर यस्तो यस्तो रोगहरू आइरहेछ, डिमेन्सिया। मान्छेको बुढेसकालमा त विवेकै चल्दैन, स्मृति नै हराउँछ। आउने दिनमा डिमेन्सिया जस्तो रोग अझ बढ्नेवाला छ। किनभने यो इलेक्ट्रोनिक्सको जुन हामी युज गरिरहेका छौँ, मोबाइल फोन युज गरिरहेका छौँ, इन्टरनेट युज गरिरहेका छौँ, यसले हाम्रो मस्तिष्कमा सूक्ष्म तन्तुहरूमा धेरै प्रभाव पारिरहेका छ। त्यस कारणले विदेशमा यो बिर्सिने, आफ्नै परिवारको मान्छेलाई नचिन्ने रोगहरू व्यापक रूपमा फैलिएको छ र डिप्रेसन फैलिरहेका छ। आउने दिनमा यो रोगहरू नेपालमा पनि हुन्छ, विश्वभरि नै हुन्छ। त्यो भोलिलाई अध्यात्मलाई नटारौँ, आज नै गरौँ। आज गऱ्यो भने बुढेसकालसम्म शरीर स्वस्थ रहन्छ। जावेद जीवेद, हामी स्वस्थ जीवेद, जबसम्म जिउँछौँ स्वस्थ जिउँ। 80 वर्ष जिउँ या 100 वर्ष जिउँ या 50 वर्ष जिउँ, तर स्वस्थ जिउँ, आनन्दित जिउँ। यो अध्यात्मको सन्देश हो। त्यो भोलिलाई टार्नु भनेको मनुष्यको आलस्य र मनुष्यको बेहोसी हो। भोलि कहिले आउँदै आउँदैन। भोलि आउँदैन, आजको जीवन आनन्दले जियौँ, स्वामीजीले हामीले भन्नुभयो। स्वामीजी, हामीलाई फेसबुकमा पनि यहाँ केही दर्शकहरूले हामीलाई भन्नुभएको छ, स्वामीजीलाई सोधिदिनु पर्यो भनेर। खेमराज ढुङ्गाना हुनुहुन्छ, सङ्घीय अधिकारी हुनुहुन्छ, उषा देउताले हुनुहुन्छ। उहाँहरूले हामीलाई भन्नुभएको छ
यो समयमा बन्दाबन्दीको समयमा हामीले आध्यात्मिक चिन्तनको निम्ति कस्ता पुस्तक कुन पुस्तक पढ्न सक्छौँ, ओशो रजनीशका कुन पुस्तक हामीले पढ्न सक्छौँ, हामीलाई सुझाव दिनु होला भनेर। ओशोका 700 पुस्तकहरू छन् र अधिकांश पुस्तक अनलाइन एभाइलेबल छ, अनलाइनमा पढ्न सकिन्छ। त अब त बन्दी छ, नत्र त हामी त के भन्थ्यौँ भने हामी कहाँ सबै पुस्तक ओशोका छ, मौका पाएको बेलामा यहाँबाट किनेर लग्न सक्नुहुन्छ। अनलाइनमा पनि केही व्यक्तिहरूले ओशोका पुस्तक बेचिराखेका छन् र अहिले चाहिँ सबै पुस्तक चाहिँ इन्टरनेटमा छ, PDF फर्मेटमा छ र धेरै लेक्चरहरू उहाँको अडियो फर्मेटमा छ, केही लेक्चरहरू भिडियो फर्मेटमा छ। तपाईँ इन्टरनेटमा खोज्नु हो भने भेटाउनुहुन्छ। हामीलाई खबर गर्नुहोस्, हामी तपाईँलाई लिङ्क पठाइदिन्छौँ। र किताबहरू पढ्नमा ओशोका 700 पुस्तकमा 700 पुस्तक बहुमूल्य छ। तर सुरु गर्नलाई एक दुईवटा किताब म भन्छु, जस्तो एउटा साधना पथ भन्ने किताब छ है, त्यो नेपालीमा पनि प्रकाशित भएको छ, हिन्दीमा पनि छ, इङ्ग्लिसमा पनि छ। अन्तरयात्रा भन्ने किताब छ, मेडिटेसन फर्स्ट एन्ड लास्ट फ्रिडम, ध्यान प्रथम र अन्तिम मुक्ति। यो नेपाली, इङ्ग्लिस, हिन्दी तिनै भाषामा प्रकाशित छ। प्रारम्भ गर्नलाई यो सब पुस्तक काम लाग्न सक्छ। अलिकति जो व्यक्ति पुस्तक प्रेमी हुनुहुन्छ उहाँको लागि ओशोको गीतामाथिको टिप्पणीहरू, पातञ्जलि योग दर्शनका टिप्पणीहरू, उहाँको जो कमेन्ट्री छ, शिवसूत्रमाथि जुन उहाँको कमेन्ट्री छ, उपनिषदमाथि उहाँले बोल्नु भएको छ, यो सब दुर्लभ दुर्लभ ज्ञान छ त्यसमा र सबै इन्टरनेटमा घरमै बसेर सुन्न सकिन्छ। मेरा पनि 200 भन्दा बढी प्रवचनहरू चाहिँ युट्युबमा छ र अरू अनलाइन पनि हामी बराबर यहाँबाट ब्रोडकास्ट गरिराखेका छौँ। ध्यानहरू पनि सिकाइरहेका छौँ अनलाइन। तपोवन इन्टरनेसनल वेबसाइटमा जानु, सम्पर्कमा बस्नु भने त्यो इन्फर्मेसनहरू पाइराख्नुहुन्छ। र अनलाइनमा ओशोका भिडियो, युट्युबमा ओशोका धेरै साना साना प्रवचनहरू छन्, त्यहाँबाट सुरु गर्नुहोस्, कतैबाट सुरु गर्नुहोस्। ओशोलाई पढ्नु भने उहाँका प्रत्येक पुस्तक ध्यानमा लगिदिन्छ, उहाँका प्रत्येक प्रवचन जुन हो त्यो तपाईँलाई एउटा आत्मिक शान्ति र सन्तोष दिन्छ। तपाईँहरूको पक्कै पनि स्वामीजीले जिज्ञासा समाधान गरिदिनु भयो। हामीले साधना पथ, अन्तरयात्रा र ओशोले रजनीशले गीतामाथि गरेका टिप्पणीहरू पढ्न सक्छौँ यो समयमा, र उहाँका युट्युबहरूमा हामीले सजिलै भेटाउन सक्छौँ। अनलाइन पनि PDF फर्मेटमा पनि भेटाउन सक्नुहुन्छ। अनलाइनमा किताबहरू पनि भेट्न सकिन्छ, त्यहाँ पढ्न सक्छौँ भनेर भन्नु। पक्कै पनि तपाईँहरूले त्यहाँबाट ज्ञान आर्जन गर्नुहुनेछ। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। स्वामीजीलाई म एउटा प्रश्न राखेँ। हामी धन सम्पत्ति लगायतका कुराहरूलाई भौतिक कुरा भन्छौँ, ध्यान लगायतका कुराहरू, चिन्तनहरूलाई हामी अध्यात्मका कुरा भन्छौँ, अध्यात्मसँग सम्बन्धित राख्छौँ। र संसार अहिले दुवै कुराको फ्युजन गर्दा मात्रै सन्तुष्ट हुने खालको अवस्थामा छौँ। मानिसहरू यी दुइटै कुराहरूलाई सँगै लैजान चाहन्छन्। यस्तो अवस्थामा मानिसहरू कसरी अघि बढेर सुखी होला? ओशोको मुख्य देनै यही हो। ओशोको मुख्य देन के हो भने आध्यात्म र भौतिकतालाई नछुट्याउँ। यो दुइटै आवश्यक छ र दुइटै आवश्यक अङ्ग छ होइन। जुन पदार्थवादी चिन्तन छ र आध्यात्मवादी चिन्तन, यसको बिचमा डिभिजन गर्नै हुँदैन। यो डिभिजन गरेरै हामीले चाहिँ एक प्रकारको एकाङ्की समाज बनाए। कोही जोगी भयो भने नाङ्गै भएर हिँड्न थाले, नागा भइदिए, या चाहिँ जङ्गलमा गएर एक्लै बस्दिए। उनीहरूको केही क्रिएटिभ समाजको लागि उनीहरूले क्रिएटिभ योगदान गर्न सकेन। र जो भौतिकवादी भए उनीहरूले भौतिककै पछाडि 24 घन्टा लागेर आफ्नो शरीर पनि बिगारे, आफ्नो मन पनि बिगारे र यो लोभ, भौतिक लोभको कुनै अन्तै छैन। संसारको सबै सम्पदा पनि एकैजनाको नाउँमा दिदियो भने त्यो मान्छे सुखी हुनेवाला छैन। यो प्रमाणित छ। अहिले संसारमा जति सम्पत्ति छ त्यसको 95% 5% व्यक्तिको हातमा छ र 5% सम्पत्तिमा 95% बाँचिराखेका छन्। त्यो 5% व्यक्ति जो 95% सम्पदा संसारका भोग गरिराख्नु भएको छ, उनीहरू हामीभन्दा बढी दुःखी छन्, बढी सुसाइड गर्छन्, बढी डिप्रेसनमा छन्, बढी औषधि खानुपर्छ। त्यसले के देखाइदियो भने यो भौतिकताले एक्लै
विषाद जन्माउँछ, डिप्रेसन जन्माउँछ, अनेक प्रकारका मानसिक रोगहरू जन्माउँछ र आध्यात्मिकता एक्लैले गरिबी जन्माउँछ होइन। त्यसले गर्दाखेरि मान्छेको शरीर कमजोर हुन्छ। त्यसैले यो दुईटैको समन्वय नै ओशोको सबभन्दा ठुलो यो युगमा योगदान हो कि हामी फिजिकली सबभन्दा पहिला फिजिकली फिट हुनुपर्छ। त्यसका लागि योग गरौँ, प्राकृतिक भोजन गरौँ, राम्रो निद्रा ल्याउँ। सबै कामको लागि स्वस्थ शरीर चाहिन्छ। सबभन्दा पहिलो काम त के हो भने शरीरलाई स्वस्थ राखौँ, हेल्दी राखौँ, मनलाई ह्याप्पी राखौँ होइन, मनलाई आनन्दित राखौँ। यो यहाँबाट सुरु गर्नुपर्छ अध्यात्ममा होइन। यो अध्यात्म सोझै मन्त्र जपेर गर्ने अध्यात्म ओशोको होइन। ओशोको अध्यात्म के हो भने पहिला हामी फिजिकली फिट हुनु पर्यो। त्यसका लागि योगका मैले इन्टरनेटमा हाम्रो तपाईँले यत्रो सामग्रीहरू राखिदिएको छ। सिम्पल प्राणायाम गर्नुहोस् न घरमा, अहिलेको टाइममा सिम्पल प्राणायाम गर्नुहोस्, योगासन गर्नुहोस्, अरू केही गर्न सक्नुहुन्न भने जगिङ गर्नुहोस् र नेचुरल फुड खानुहोस्। जति सम्भव छ त्यही प्राकृतिक भोजन गर्नुहोस्। शरीर जब स्वस्थ हुन्छ अनि मन स्वस्थ हुन्छ र मनलाई स्वस्थ राख्ने राम्रो लिटरेचर पढ्नुहोस्। तपाईँले मैले जुन गुरुहरूको नाम लिइराखेका हुन्छु, शिवपुरी बाबा, योगानन्द, विवेकानन्द, रमन महर्षि, ओशो, यस्ताहरूको नामको बारेमा यति सामग्री छ इन्टरनेटमा। उनीहरूको जीवनी पढ्नुहोस् न, उनीहरूका पुस्तकहरू पढ्नुहोस् न, तपाईँलाई कति आनन्द आउँछ। उनीहरूको बारेमा बनेका भिडियोमा कति भिडियोहरू छ, कति फिल्महरू बने, बुद्धको बारेमा बनेका कति सिरियलहरू छन्। अब अरू बेला त मान्छेलाई फुर्सद हुँदैन, यो बेला यो बुद्धको जीवनमा बनेका सिरियलहरू हेर्नुहोस् न, महाभारत हेर्नुहोस्, रामायण हेर्नुहोस्। इन्टरनेटले त घरमै तपाईँको लाइब्रेरी ल्याइदिएको छ, विश्वको लाइब्रेरी। यो शताब्दी हामी बडो भाग्यशाली छौँ। वर्ल्ड लिटरेचर हाम्रो घरमा छ होइन। तर हामी के हेर्छौँ? 24 घन्टा राजनीतिक समाचार हेर्छौँ, या मनोरञ्जनात्मक फिल्महरू हेर्छौँ, या संसारमा सबभन्दा बढी हेर्ने के चिज हो? पोर्नोग्राफी। र अहिलेको समयमा यो दुरुपयोग पनि हुनसक्छ समयको। मान्छे त्यस्तो टाइममा पनि समय गमाउन सक्छ। त्यसबाट हामी सावधान हुनुपर्छ। वी अवेयर कि यो अहिले जुन टाइम हो यो हाम्रो आत्मविकासको लागि हामीले यसलाई उपयोग गरौँ। यसलाई चाहिँ हामी अझ टेन्सन बढाउनलाई, अझ डिप्रेसन बढाउनमा नजाउँ। हामीले आज स्वामी आनन्द अरूसँग अध्यात्मका कुरा, ध्यानका कुरा र दर्शनका कुरा गऱ्यौँ। अध्यात्मले मानिसलाई कसरी शान्तिको बाटोमा लैजान्छ, ध्यानले मानिसलाई कसरी आफ्नो एउटा शारीरिक स्थिति र शान्तपूर्ण रूपमा आफ्नो जीवनका दैनिक क्रियाकलापहरू सञ्चालन गर्न र आफूले एउटा सफलताको दिनमा ल्याउन सक्छ भन्ने विषयमा स्वामीजीसँग कुरा गऱ्यौँ। तपाईँहरूका जिज्ञासाहरू पनि आज हामी समेट्यौँ। बन्दाबन्दीको समयमा हामी घरमा बसेर कसरी अध्यात्म चिन्तन गर्न सक्छौँ र आध्यात्मिक पुस्तकहरू हामी के पढ्न सक्छौँ भन्ने तपाईँहरूका जिज्ञासा थिए। स्वामीजीले तपाईँहरूका जिज्ञासा पनि समाधान गर्नुहुन्छ। स्वामीजी, हामी अब कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा तपाईँले आम दर्शकवृन्दलाई के भन्न सक्नुहुन्छ? अहिले म के भन्छु भने घरमा बस्दाखेरि मान्छे कहिलेकाहीँ आपसमै पनि विवादहरू हुन थाल्छ, किनभने मान्छेको भित्र उपद्रव छ। त त्यसले गर्दाखेरि अहिले डोमेस्टिक भाइलेन्स बढेको छ, डोमेस्टिक अशान्ति पनि बढेको छ। अहिले यो टाइममा आफ्नो वृत्तिहरूलाई अलिक कन्ट्रोल गरेर राख्नुपर्छ र अलिकति फिजिकल एक्टिभिटी घरमै भए पनि, अरू केही नभए योग गर्न सक्नु, जगिङ गर्नुहोस्, टेबल टेनिस छ घरको नजिकमा, टेबल टेनिस खेल्नुहोस् होइन। अरू केही फिजिकल एक्सर्साइज गर्नुहोस्, घरकै काम गर्नुहोस्, सफाइ गर्नुहोस्, किचनमा आफै खाना पकाउनुहोस्, भाँडा माझ्नुहोस्। शारीरिक श्रम गर्नुभयो भने मनमा विकार कम हुन्छ। शरीरलाई एक्टिभ राख्नुहोस्, मनलाई पोजिटिभ राख्नुहोस्। सधैँ यो दिन रहँदैन, आशावादी रहनुहोस्। र यो जुन विपत्ति आएछ, यो विपत्तिले पनि मनुष्यलाई केही नयाँ सोच पैदा गर्ला, एउटा युनिभर्सल चिन्तन पैदा होला भन्ने म आशा गर्छु। आउने दिनहरू यस्तै रहन्छ, सधैँ रहँदैन। निराश हुने जरुरी छैन। हामी आशा भएर बसौँ र जो परमात्माले जे देखाउँछ, जस्तो जस्तो दिन आउँछ त्यसमा हामी कति लाचार छौँ त्यो पनि एउटा बुझौँ। मनुष्यको अहङ्कार विसर्जन गर्ने, राष्ट्रिय अहङ्कार, राजनीतिको अहङ्कार होइन, यो विसर्जन गर्ने टाइम हो। हामीसँग जति पावर भए पनि हामी केही गर्न सक्दैनौँ भन्ने एउटा रियलाइजेसन गर्ने टाइम। स्वामीजी, हजुरलाई पनि हाम्रो नागरिक परिवार नेपाल रिपब्लिक मिडियाको परिवारको तर्फबाट पुरुषोत्तम भगवानलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म
चाहन्छु सबै दर्शक